चाहिँ बाहिरबाट आएको हो क्या तिमीसोराबाट बुकारेस्ट घुम्न आएको सो अब हामी गइरहेछ खासमा उसलाई घुमाउने हो होइन आज चाहिँ अब उसलाई चाहिँ रोमानियाको पार्लिमेन्ट देखाइदिने हो अब सानो हामी क्लिपहरू बनाइरहेछ होइन यो सुपर बाइक्सहरूमा सो ब्रदरले पनि बनाइरहेछ है कस्तो बवाल लाग्यो कसम भनेको होइन मैले फेस टु फेस देखेको थिएन होइन सुपर बाइक्सहरू कसम बवाल हुँदो रहेछ है म्याड ब्ल्याकमा क्या कसम हेर न यस्तै चिजहरू देखिन्छ क्या यहाँनिर घाममा आयो भने चाहिँ होइन घाम लाग्दिन आयो भने चाहिँ किनभने यहाँनिर पुरै राइडिङहरू गरिरहेको हुन्छ मान्छेहरूले सो वेलकम न्यू भ्लग न्यू डे न्यू एपिसोड गाइज सो आज हामी स्टार्ट गरिरहेछ भ्लग त्यही एड्रेस हो होइन रोमानिया बुकारेस्ट टानबाट होइन रोमानिया युरोप सो आजको प्लान बेग्लै छ होइन आज केटाहरू चाहिँ सबैजना फुटसल हेर्नु गइसक्यो फुटसल म्याच भइरहेको छ क्या केटाहरूको चाहिँ खासमा कति 3000 समथिङ बाजी रहेछ होइन 3000 भनेको समथिङ 1 लाख जति हो होइन 1 लाख के भनौँ अहिलेको हाराहारीमा झन्डै होइन 1 लाख जति भनौँ बाजी अनि कतिजना 16वटा टिम 16वटा कि कतिवटा टिम छ अरे होइन केटाहरू चाहिँ गेम हेर्न गइरहेको छ खासमा अनि सो म चाहिँ खासमा आज गेम हेर्नुभन्दा पनि अगाडि नै मैले प्लान बनाइसकेको थिएँ आज चाहिँ दाइलाई भेट्ने अनि टिकटक सिकटक बनाउने दाइको एकाउन्टको लागि टिकटक बनाउने अनि मेरो लागि भ्लग बनाउने सो त्यो प्लान थियो होइन सो म आज एक्लै निस्किरहेको छु सो आज म देखाउँछु हिजोको त्यो जुन ठाउँ थियो नि त्यो पानीहरू छर्र आइरहेको होइन सो त्यो ठाउँमा आज टिकटकहरू बनाउने भिडियोहरू बनाउने अनि लट्स अफ नेपालीहरू पनि भेटिन्छ त्यहाँनिर होइन सो उनीहरूसँग पनि गफ गर्ने हो होइन सो मजा हुन्छ होइन सो अहिले चाहिँ खासमा म मेट्रो स्टेसन गइरहेको छु है अनि बिहानदेखि उठेर केही खाएको छैन अनि बिहानदेखि पनि उठेको के भन्नु 1 बजीतिर उठेको अहिले चाहिँ 2:30 भयो 2:30 बजी होला होइन सो भोकै छ केही पनि खाएको छैन सो सुरुमा गएर त्यहाँ स्टोरमा गएर केही कुछ किनेर खाने हो होइन अनि त्यसपछि चाहिँ म तपाईँहरूसँग एकैचोटि उनेरी पार्कमा भेट्छु है आज उनेरी पार्कको सबैभन्दा ब्युटिफुल चिज देखाउँछु म तपाईँहरूलाई होइन रोमानियाको सबसे ब्युटिफुल चिज है रोमानिया बुकारेस्टको भनौँ न रोमानियाभरिको त होइन मेबी अरू होला सायद मैले केही अरू थ्राउड गरेको छैन मैले हेरेको छैन होइन अरू ठाउँको यहाँदेखि बाहिरको होइन हिमाल सिमाल होला कि अरू के होला बट रोमानिया बुकारेस्टको चाहिँ वान अफ द मोस्ट ब्युटिफुल भ्यू चाहिँ आज म देखाउँछु तपाईँहरूलाई दामी देखाउँछु है सो के पो भन्थ्यो कन्टिन्यू है तपाईँहरूको कन्टिन्यू हेरिराख्नु सो म देखाउँछु आज तपाईँहरूलाई दामी चिज आज रोमानियाको बुकारेस्ट सिटीको हिरा चिज देखाउँछु क्या दामी देखाउँछु है त सो अहिले चाहिँ म अब पहिला किन्छु खान्छु अनि त्यसपछि मेट्रो चढेर जान्छु दाइहरू उहाँ वेटिङ गरिरहेछ 2जना 3जना छ दाइहरू खासमा अनि उनीहरूको फोटोसुट अनि भिडियोको सुट पनि गर्ने हो अनि त्यसपछि आज अनि त्यही हो ब्युटिफुल चिज देखाउँछु है तपाईँहरूलाई सो गाइज खाजाको लागि अब एउटै यही खाइयो होइन त्यस्तो अरू केही खाने चिजहरू पाएन कि सो मलाई मनपर्ने यही चिज हो आइसक्रिम हो के भन्छ यसलाई कुल्फी आइसक्रिम भन्छ होला सायद होइन सो दामी छ सो हरियाली हेर न हरियालीमा कसम हेर त यस्तो दामी छ यो सिटीको बिचमा हो क्या सो सिटीको बिचमा पनि यस्तो हरियाली छ है हाम्रोतिर यस्तो बनाउँदैन के गर्नु लास्टै उयो गर्छ यो रुखहरू रोप्ने चाहिँ ओभर गर्छ रोडको जुन त्यो पेटीको छेउछेउहरूमा पनि बनाएपछि रोप्छ क्या यिनीहरूले ओभर नेचुरल चाहिँ ओभर मान्छ क्या यिनीहरूले जस्तो लाग्छ मलाई होइन के होस् सही छ कन्ट्री हावा यस्तो मिठो चलिरहेछ कसम नेपालमा यस्तो धुलो धुवा हावा पनि पुरै तातो यहाँनिर यत्रो घर छ नि घर छ कार छ यत्रो उयो छ होइन त्यही पनि कस्तो राम्रो छ हेर न त्यस्तो गाडीहरूबाट धुवा निस्किन्छ कस्तो दामी फ्रेस फिल हुन्छ क्या जहाँ पनि कि यो बुकारेस्ट सिटीभरि जहाँ पनि फ्रेस फिल हुन्छ क्या त्यस्तो धुलो धुवा पनि हुँदैन अनि त्यो के अरे गाडीबाट निस्केको धुवाहरू पनि गनाउँदैन होइन त्यस्तो छ क्या हेर न कसम यस्तो हो नि त सिटी भनेको त होइन एउटा राम्रो सिटी भनेको त मेबी बालेन सरले अब बनाउनुहुन्छ कि बालेन दाइले हेरौँ है सो अब चाहिँ म फटाफट लाग्छु म एकैचोटि आज तपाईँहरूलाई रोमानियाको बुकारेस्टको उनेरी पार्कको ब्युटिफुल भ्यूहरू अनि ब्युटिफुल चिजहरू देखाउँछ है त आज सो गाइज फाइनली हामी आइसक्यो होइन उनेरी पार्क सो अब म देखाउनु गइरहेछु तपाईँहरूलाई वान अफ द मोस्ट ब्युटिफुल भ्यू है उनेरी पार्कको रोमानिया बुकारेस्टको उनेरी पार्कको है वान अफ द मोस्ट भ्यू हो क्या ब्युटिफुल भ्यू हो क्या कस्तो भनेको यस्तो दामी देखिन्छ है त्यो हिजोको भिडियोमा नि अलिअलि देखाएको थिएँ बट आज चाहिँ प्रपर देखाउँछु है त सो यस्तो छ गाइज यो हेर यो भरे राति होइन यो सबै लाइटिङ बल्छ क्या यसमा
टोटली लाइटिङ बल्छ है। अनि जुन यो पानीको उयोहरू छ नि, जुन यो फोकाहरू, यो म्युजिक बज्छ क्या यहाँनिर होइन। अनि म्युजिक अनुसार सर्र सर्र माथि जान्छ क्या। अनि यसको यो जुन यो के अरे फर्मेसनहरू पनि म्युजिक अनुसार चेन्ज हुन्छ क्या। बा यस्तो मजा आउँछ हेर्नुलाई। मेबी आज भयो भने म देखाउँछु होइन, भएन भने चाहिँ नेक्स्ट टाइम नाइटमा एउटा नाइट भ्लग हान्ने गरी आउँछु म होइन। त्यसपछि अनि तपाईँहरूलाई यस्तो मजाको चिजहरू देखाउँछु नि म। सो कस्तो लागिरहेको छ यो देखेर तपाईँहरूलाई? सही छ नि होइन। सो हाम्रो दाइहरू पनि आइरहनु भएको छ होइन। सो उनीहरू चाहिँ अहिले यता कतापट्टि छ। मैले फोन गरेँ भर्खरै, अनि म पख आउँदैछु तिमी भएको ठाउँतिर भन्नुभयो होइन। सो म पर्खिरहेको छु। सो उनीहरूलाई पनि भेट्ने हो, त्यसपछि उनीहरूको टिकटकको भिडियो पनि हान्ने हो होइन। अनि यिनीहरूको यो चिजहरूको होइन सिनेमेटिक पनि हान्ने हो। कस्तो बबाल निस्किन्छ, चिज निस्केर आउँछ क्या, हिरा निस्केर आउँछ आज कसम भनेको है। हेर न कस्तो निलो देखिरहेको छ क्या। यो सानो फैलेको छैन क्या, टोटल फैलिरहेको छ। वहाँ परसम्म छ क्या, त्यो कार कुदिरहेको छ नि त्यो बिच हो होइन। त्यहाँदेखि अझै उतापट्टि पनि छ क्या यस्तै लास्ट ठुलो छ। सो यहाँ नेपाली मान्छेहरू ऊपर देख्न पाइन्छ होइन। नेपाली मान्छेहरू पुरै घुमिरहेको छ, यता सब नेपाली घुमिरहेको छ क्या। दामी मजा आउँछ। सब नेपाली आउने भनेको यहीँनिर हो कि कस्तो। सो बिचबाट यहाँबाट जाउँ, यहाँबाट देखाउँछु है त म। सो यहाँबाट हामी छिर्नु एकछिन थोरै, धेरै होइन, किनभने दाइले यतापट्टि आउँछु म, त्यहीँ बस्छ भनिरहनु भएको थियो। सो यहाँबाट हेरौँ है त। ओहो हो माई लर्ड, कस्तो बवाल देखिन्छ हेर न होइन। अनि सबैभन्दा ठुलो भनेको चाहिँ यो हो क्या, यो बिचको हो क्या यो हेर त है। सो यो बिचमा त्यो रोड छ होइन, यहाँनिर चाहिँ रोड छ, यो चाहिँ रोड हो टक्क, यहाँनिर चाहिँ रोड छ। सो मैले भनेको लाइटिङ मेबी यो लाइटिङकै हो, यो लाइटिङकै हो, लाइटिङहरूकै हो क्या। यो टोटल्ली नाच्छ क्या, पुरा नाचिदिन्छ क्या लाइटिङ अनुसारको, पुरै अनि त्यो म्युजिक अनुसारको। त्यसपछि हेर्नुको मजै बेग्लै हुन्छ क्या। कस्तो बवाल बनाएको छ भने के सोचेर बनाएको होला क्या, म त्यो छक्क पर्छु क्या। कत्रो थिङ्किङ राखेको होला क्या यो बनाउँदाखेरि होइन। यहाँ हेर न, बिचमा रोड छ क्या, सर्र घुमेर आउँछ। अनि सर्र यताबाट जाने यताबाट घुमेर जान्छ, यताबाट उताबाट आउने यसरी घुमेर जान्छ यसरी है। सो पहिला म दाइहरूलाई भेटाउँछु अनि तपाईँहरूलाई पनि भेटाउँछु। अनि त्यसपछि हामी टिकटक भिडियोहरू पनि हान्ने हो। हल्का म अब सिनेमेटिक हान्छु होइन, सिनेमेटिक चेक हान्नु कस्तो देखिन्छ तपाईँहरूलाई है। सो लेट्स इन्जोय है त। सो गाइज फाइनली हामीले दाइहरूलाई भेटिसक्यो होइन। सो यहाँ लोकेन्द्र खत्री दाई एन्ड अनदर अमेजिङ ब्रदर। ऊ चाहिँ बाहिरबाट आएको हो क्या, तिमीसोराबाट बुकाइस्ट घुम्न आएको। सो अब हामी गइरहेछ खासमा उसलाई घुमाउने हो होइन। आज चाहिँ अब उसलाई चाहिँ रोमानियाको पार्लिमेन्ट देखाइदिने हो। अब ऊ हल्का नेता सेता पनि हो होइन, त्योहरू पार्लिमेन्ट देखाइदिइरहनु पर्छ। सो अब हामी चाहिँ खासमा हामीलाई चाहिँ एकदम अवसर जुराइरहेछ होइन। यो जहिले पनि यसो भेट्ने अनि दाइ चिल पारामा होइन, दामी गाई सबैले एकदम किप सबैलाई माया छ है। हामी धेरै माया भएर यताको अब रमझम रमाइदिनु न त साथीभाइलाई भेट्दाले गर्दाखेरि मलाई एकदमै रमाइलो। उहाँले यति मेहनत गरिराख्नु भएको थियो कि हामी आउनुभन्दा पहिले नै उहाँले मेरो दर्शकहरूको लागि भनेर चाहिँ भिडियोहरू क्लिप गरिराख्नु भएको थियो कि। तपाईँहरूको माया भएर नै उहाँले यत्रो दुःख गरिराख्नु भएको थियो। एक्लै 2 घन्टा पहिल्यै पुगेको भन्ने कुरा पनि उहाँले हामीलाई भनिराख्नु भएको थियो। त्यसमा चाहिँ एकदमै खुसी लागिरहेको होइन। अमृत जति ह्यान्डसम छ देख्नमा होइन, सायद अब म जति त छैन होइन, म भन्दा लिटल बिट होइन, तर ह्यान्डसम भन्दा उसको मेहनत अझै त्यो भन्दा 10 गुणा बढी छ क्या गाइज होइन। सो त्यो कारणले गर्दा मेहनत गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ है गाइज प्लिज सबैलाई। सो हामीलाई खासमा अहिले डिसाइड गर्न अलिक गाह्रो भइरहेछ होइन। हामी जङ्गल सफारी आइरहेछ कि बिकज यहाँ हेर हरियाली यता बोटतिर पनि छ, यता रोडतिर पनि छ है। सो है रोमानियन हरियालीहरू पनि हेर्दै अनि यता वन जङ्गलको हरियाली पनि हेर्दै हिँडिरहेछ। सो उसलाई चाहिँ खासमा अहिले हामी पार्लिमेन्ट घुमाउन लगिरहेछ होइन, पार्लिमेन्ट देखाइदिने हो होइन। अनि त्यसपछि मेबी के हुन्छ थाहा छैन है। आज अब नेपालीहरू पनि केटाहरू पनि भेटिन्छ होला सायद, अब उनीहरूसँग भ्लग बनाउने होइन। सो
नेक्स्ट टाइपको मजा आइरहेछ आज। यो बाटोबाट म हिँडेकै थिएन यार, कस्तो दामी रहेछ नि यो फुलहरू फुलेर त के अरे यो कतै पत्ता भएर क्या मा कसम। अहिले यो गर्मी लागेदेखि यस्तो मजा भएको हो क्या, नत्र त उरास लाग्दो थियो क्या, पुरै हाँगा सुकेर है मा कसम। त्यो एकचोटि आँखाको झिल्के भेटायो नि पुरै आगो लाग्ने टाइपको त्यस्तो खालको अवस्था थियो। बट अहिले दामी मजा आउँछ क्या, यस्तो भयो भने हरियो हरियो हेर्न पनि मजा आउँछ नि त होइन है। सो पहिला अब पार्लियामेन्ट पुगौँ अनि त्यसपछि तपाईँहरूलाई भेटाउँछु म, पार्लियामेन्ट फेरि देखाउँछु आज एकचोटि। सो गाइज आई वान्ट टु सो यु अगेन, मैले पहिला पनि यहाँ भिडियो बनाइसकेको होइन, बट आज मस्त देखिरहेछ, यस्तो बवाल देखिरहेछ होइन, किनभने बिकज ओभर दामी घामहरू लागिरहेछ अनि यहाँनिर ओभर सुपर बाइक्सहरू पनि छ, त्यो पनि देखाउँछु म होइन, तिनीहरूसँग हल्का गफ हानेर मेबी देखाउन दियो भने भिडियोमा त देखाउनु दिइहाल्छ है। सो अगेन देखाउँछु है तपाईँहरू पार्लियामेन्ट यस्तो छ गाइज, पार्लियामेन्ट राजमहल पुरै महल जस्तो छ नि यहाँ हेर न, कसम भनेको है। यो यस्तो बवाल छ होइन, त्यो के अरे बाहुबलीको माइसमती भन्दा नि बवाल छ क्या यो। सो त्यस्तो छ, यसको चारतिरै मैले पनि पहिला पनि भनिसकेँ, चारतिरै यही एउटै सेप छ क्या, चारतिरै होइन बवाल छ, सेम छ यस्तै छ। सो ओए मस्ट्याङ जिटीहरू पनि छ यार, म कसम सुपर बाइक्सहरू देखाउँछु ल म हल्का। सो यहाँ हेरौँ ल तिनीहरूले देखाउन दिन्छ कि दिँदैन करि, मेबी हेरौँ देखाउन दियो भने चाहिँ म देखाउँछु है त, फोटोसोटो नि हानिदिने हो कसम। सुपर बाइक्स फेस टु फेस मैले भिडियोमा त ओभर म हेर्छु होइन, बिकज आइएम अ भ्लगर, पछि मलाई राइडिङ पनि गर्नु छ। सो द्याट्स वाइ आई एम डुइङ हार्ड वर्क नाउ। सो पहिला हेरौँ ल यहाँनिर सुपर बाइक्स, आज फेस टु फेस हेरौँ कस्तो देखिँदो रहेछ है त। यिनीहरूले केही त भन्दैन होला सायद भिडियो बनाउँदाखेरि, हेरौँ। सो गाइज म देखाउँदैछु ल सुपर बाइक्स, मा कसम पहिलाचोटि देखेको मैले फेस टु फेस है, दामी छ नि कसम, आगो चिज छ आगो। कति सिसीको हो यो, RGSX रहेछ यो है, सुजुकीको। सो सेम टु सेम यता पनि छ एउटा बेग्लै कलरमा है, कसम। सो हार्ली डेभिडसन पनि रहेछ यहाँ होइन, दाइ हार्ली होइन, हार्ली होइन। सो यहाँ छ एउटा डुकाटी पिस, वान अफ द बेस्ट बाइकमा यो पनि छ, यो नेकेड बाइकमा हो होइन। सो सुपर बाइक होइन यो, नेकेड बाइकमा हो। बवाल चिजहरू छ, हन्डाहरूको चिजहरू पनि रहेछ। सो अर्को भनेको वान अफ द बेस्ट चिज यहाँनिर मा कसम मस्ट्याङ रहेछ कसम भनेको, यहाँ कसम यहाँ हेर त आगो, यो जस्तो आगो चिज मैले कहीँ देखाएको छैन कसम भने, त्यो पनि ब्ल्याकमा, म्याट ब्ल्याकमा क्या कसम। हेर न यस्तै चिजहरू देखिन्छ क्या यहाँनिर घाममा आयो भने चाहिँ होइन, घाम लाग्दिन आयो भने चाहिँ, किनभने यहाँनिर पुरै राइडिङहरू गरिरहेको हुन्छ मान्छेहरूले। सो यस्तो चिजहरू चाहिँ देखिन्छ यार कसम, ड्रिम कार ड्रिम बाइक्सहरू छ है। सो मेबी यदि पोसिबल भयो भने होइन आजको 4-5 वर्ष पछाडि चाहिँ आई विल बाई, मेबी हेरौँ बवाल चिजहरू छ यार कसम भनेको। हेर न यसको साइलेन्सरहरू, हेर न साइलेन्सर, एक्जस्टहरू आगो चिजहरू कसम है। आज यस्तो चिज भेटिन्छ सोचेकै थिएन क्या। सो हल्का फोटोसोट हान्नु पर्यो ल हल्का। सो गाइज सानो हामी क्लिपहरू बनाइरहेछ होइन यो सुपर बाइक्सहरूमा। सो ब्रदरले पनि बनाइरहेछ है, कस्तो बवाल लाग्यो कसम भनेको होइन, मैले फेस टु फेस देखेको थिएन होइन सुपर बाइक्सहरू, मा कसम बवाल हुँदो रहेछ है। सो यही कुराहरूको लागि चाहिँ आज हामी बाहिर आएको सुट हान्नलाई होइन, यस्तै चिजहरू यहाँ देखिन्छ भनेर है। डुकाटी मोन्स्टर हेर्नु न त्यहाँ कसम आगो चिज देखिरहेछ होइन। सो यो क्लिप चाहिँ हामी म यसको उयो सिनेमेटिक पनि हालिरहेको छु होइन। सो कस्तो लाग्छ इन्जोय गर्नु ल। सो गाइज हामीले होइन सुपर बाइक्सहरूमा चाहिँ बनाइसक्यौँ यताको सुपर बाइक्सहरूमा। सो अब चाहिँ मोन्स्टरमा बनाइरहेछ क्या हामीले, वान अफ द बेस्ट कारमा है यहाँ छ। सो टिकटक बनिरहेछ यहाँ हाम्रो दाइको। सो यु क्यान चेक गाइज, रोमानियाको किङ टिकटक किङ है त, रोमानियाको टिकटक किङ। टिकटकमा गएर लोकेन्द्र खत्री टिकटक किङ अथवा जे सर्च गर्दा पनि भेटिन्छ। सो यो दाइको टिकटक है, बब्बाल कसम भनेको चिता छ क्या, चिता पछाडिको यो लुक्स हेर न। तर यो होइन रहेछ क्या, मस्ट्याङ जिटी रहेछ कि यसको नाम डगजी रहेछ नि त कि, तर मस्ट्याङ जिटीकै छ नि त यो लुक्स होइन, त्यस्तै लाग्यो मलाई। सो बट बवाल चिज छ, जे होस् आगो चिज छ क्या, आगो कसम हेर न
क्यानट इमेजिन के कसम यस्तो कार देख्न पाइन्छ भनेर कसम भनेको आगो चिज देखिरहेको छ है। सो नेपाली केटाहरू पनि छ यतापट्टि, यो सबै नेपाली केटाहरू होइन। सो अरूहरू पनि छन्, पुरै भिडियो फोटोहरू हानिरहेको छ होइन। सो म पनि हल्का हान्नु पऱ्यो, अब अलिअलि फोटोसोटो हाने, अलिअलि भिडियो सिडियो हाने होइन। सो अब एकछिनमा चाहिँ फर्किने हो। मजा भइरहेछ के गाइज, आज फुटसल हेर्नु छोडेर यता आएको, मजा भइरहेछ। जेस स्टार्ट हाम्रो गइरहेछ, हाम्रो लोकेन्द्र खत्री सर स्टार, टिकटक स्टारसँग है, बवाल मजा आउँछ क्या। जेस गाइज घुम्नु छुट्टीको दिन चाहिँ यही हो क्या रमाइलो भनेको। सो आज तेस्रो दिन हो होइन, अब चाहिँ भोलि र पछि छुट्टी छ, निकोसीदेखि मात्रै काम छ। सो मजा भइरहेछ है, कन्टिन्यू है। कस्तो लागिरहेछ तपाईँहरूलाई? सो गाइज फाइनली फोटो सेसन पनि सकिसक्यो, मस्त मस्त पिक्चरहरू आयो होइन, यो बाइकहरूमा। अनि त्यसपछि के अरे यो कारमा यस्तो बवाल बवाल पिक्सहरू आयो होइन। सो अब्बर मजा आयो। हामी ब्रदरहरूलाई पनि घुमाइयो होइन, उयो ब्रदरलाई यता अर्को दाइ पनि थपिनु भयो हामीसँग। बाइकहरू हेर न मा कसम, ओए उडान हो, उहिले हान्न, उहिले हाने यार। अघि एउटाले यस्तो मिठो उहिले हानेको थियो होइन सुपर बाइकबाट, यस्तो कडा आएको थियो। सो अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट होइन। खासमा अब पार्लिमेन्टमा फोटोसोटो हानिहाल्यो, ब्रदरलाई घुमाइसकिहाल्यो होइन। सो अब हामी निस्किने हो, खासमा रुम जाने भन्ने कुरो हुँदैछ होइन। मेबी थाहा छैन के कुरो हुन्छ होइन, के हुन्छ गइन्छ गइँदैन अहिले, तर बट अब यहाँबाट चाहिँ निस्किने हो होइन। अझै एउटा हार्डली डेभिसन आयो यार मा कसम। सो अब यहाँबाट निस्किने हामी। सो अलिक पर पुगेपछि भेट्छु होला होइन, अझै राम्रो ठाउँमा पुगेपछि। सो सिनेमेटिकहरू पनि कस्तो लाग्यो तपाईँहरूलाई होइन, चेक हान्नु भयो नि है, कस्तो लाग्यो तपाईँहरूलाई सिनेमेटिक। सो यसको सर्ट युट्युब सर्टमा पनि हाल्छु होला म यो सिनेमेटिकहरू होइन। सो त्यो चाहिँ दाइको फोनबाट हानेकै, अब 12 प्रो म्याक्सबाट, मेरो 13 मात्रै हो। सो मेरोबाट भिडियो अलिक त्यस्तो खतरा आउँदैन है, बट जे भयो नि आफ्नो भने आफै हो है। सो मेबी अब छिटै म पनि लिन्छु होला प्रो म्याक्स नै, कुन हुन्छ थाहा छैन है। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ, अझै हल्का हल्का फोटोसोटो खिच्ने बाँकी छ। सो अब हामी पनि निस्किन्छौँ यहाँबाट है। सो गाइज आजको भिडियोको लास्ट स्टेसन आइसक्यौँ हामी होइन। सो अब चाहिँ यहाँबाट चाहिँ म पनि भिडियो अफ गर्छु होइन, किनभने अब हल्का के अरे बियर त होइन, यो फेन्टा सन्टा खाँदै इन्जोय गर्दै हिँडिरहेको छौँ, दाइहरू अगाडि छ होइन। सो यो ठाउँ चाहिँ पुरै नेपालीहरूको लागि हो होइन, उहाँहरू सबै नेपाली छ है, पुरै नेपाली। यदि नेपाली कसैलाई रोमानिया भेट्न मन छ भने या उनीहरू पार्कमा आएर यो यसमा बिचमा आएर बस्दा हुन्छ, जता फर्के पनि नेपाली हो कसम भनेको, नेपाल जस्तै लाग्छ है, औडा नेपालीहरू हुन्छ होइन। सो अब चाहिँ हामी पनि एकछिन इन्जोय गर्ने हो, घाममा चिसो खाँदै गर्ने हो इन्जोय होइन। अब यहाँ पनि हल्का फोटोसोटो हान्ने हो होइन। सो अनि त्यसपछि चाहिँ रुमतिर निस्किनु पर्ने हुन्छ होइन। आजको भिडियो पनि धेरै लामो हुन्छ फेरि, सो धेरै लङ भिडियो नबनाऊँ होइन। सो अब निस्किनु पर्ने हुन्छ हामी पनि, केटाहरूको दाइहरूको अलिअलि फोटोहरू हान्ने हो, त्यसपछि चाहिँ निस्किने हो। सो आज चाहिँ नाइट भ्यू देखाउँदिनँ म होइन, किनभने नाइट अब अहिले हुँदैन होला सायद है। त्यही पनि भ्यू यस्तो देखिरहेको छ कडा, हेर त। यही भ्यू हेर्नलाई पनि रोमानिया आउँदा हुन्छ क्या काहीँ, हेर त कस्तो बवाल देखिरहेको छ होइन, आछी पानी आयो। सो अब चाहिँ आजको भ्लग पनि अफ गर्छु है। सो भोलिको भ्लगमा भेटौँला, भोलिको भिडियोमा भेटौँला, सी यू टुमरो है त, भोलि भेटौँला है। सो अब चाहिँ के भन्छु भने लास्टमा कि बसल बियर सल सबैजना है त, सबैजना है।